मेरा बिहेभियर अनेक खतरनाक छ, माफ गर्नु आमा, म कुलतमा फसे, माफ गर्नु। आमाले पनि सोधे होलिन् मेरो छोरा कहिले घर आउँछ, आमा बुवाको दुःख कष्ट मेटाउँछ, तर आमा एक्लो भएको मलाई महसुस हुँदैछ, साथी भाइ पनि मलाई छोडी अन्त्य गएको छ, म कुलतमा छु अहिले पागल भइरहेछु, हजुरको कुरा नसुनेर आँसु बगाइरहेछु, कसरी जिउ आमा तपाईँको बिना, घर छोडी आएको भयो 10-12 महिना, घरको स्थिति सही गर्न आएको थिएँ, घर बाहिर धेरै अप्ठ्यारो रहेछ आमा, जिन्दगी जिउन कहिले खान्छु र कहिले यहाँ भोकै बस्छु, के गर्नु आमा, भोक काट्न गाजा तानिरहेछु, शरीर काम गर्न छोडेको छ मेरो, त्यही पनि कामको तलासमा गर्दैछु, हेरो फेरो नजाने बाटोमा पनि कुदिरहेछु, कसैको आमालाई हेर्दा हजुरलाई सम्झिरहेछु, माफ गर्नु आमा, म ठुलो मान्छे बन्न सकिनँ, कुदतमा फसेर हजुरलाई खुसी पार्न सकिनँ, घरबाट आउँदा ठुलो सपना सोचेको थिएँ, तर यहाँको कर्म कानमा फसी मैले जेल गएको थिएँ, यस्तो कुरा सुनेर कहिले पिर्न गर्नु आमा, म पागल भइसकेँ फसेँ नराम्रो काममा, जिन्दगीको दौरमा सधैँ पैसा चाहिन्छ, गलत काम गरे बापत यहाँ सजाय पाइन्छ, कसरी जुटाउनु पैसा, बहिनीको बिहे गर्नु छ, भाइको पढाइलाई पनि पुरा गराउनु छ, बाबाको खुट्टामा आप्पा गएको दाग लाग्यो, हाम्रो लागि छोरा केही गर्छ भने आजको, तर के गर्नु बुवा, यहाँ काम नभेटेर मैले गाजा तान्न थाल्यो, मैले काम खोज्न सधैँ यता उता भतारिन्छु, कान दिएकोसँग मुख छोडी निकालिन्छु, के गरौँ कता जग्गै थाहै भएन, लक्ष्य डुब्ने पो कि केही ज्ञाति रहेन, झन्झनै म कुलतमा फसे गएको छु, काम नपाएर यहाँ म मर्न आँटेको छु, दुःख परेको बेला कोही साग पनि हुँदैन, आफ्नो दुःख देखेर कहिले कोही पनि रुँदैन, माफ गर्नु आमा, म ठुलो मान्छे बन्न सकिनँ, कुलतमा फसेर हजुरलाई खुसी पार्न सकिनँ। दुःखी पीडामा यो जिन्दगी बित्दै गयो, बिस्तारै बिस्तारै केही गर्ने आँट पनि सेलाउँदै गयो, आमा आज म दलालसँग मिले, उसले केही गर्छ कि भन्ने जिज्ञासा उठले, उसले भन्यो सबै कुरा ठिक हुन्छ, एउटा काम गर आफ्नो किडनीलाई तिमी गिर्वी यहाँ राख, मलाई अरू कुनै बाटो भेटिएन, आमा म दलालको हातमा परे सफल हुन सकिनँ, आफ्नो जीवनमा हार खाएँ, दलालले मेरो दुवै किडनीलाई निकाले, आमा आफ्ना परिवारलाई सधैँ दुनियाँ चिनाउनु, कोही कसैको हुँदैन भने ज्ञान सधैँ दिलाउनु, गएको पैसामा आमा घर परिवार सम्हाल्नु, राम्रो केटा देखेर बहिनीको बिहे गराउनु, भाइले राम्रो शिक्षा दि ठुलो मान्छे बनाउनु, मेरो मरेको पीडा गरी सधैँ खुसीमा रमाउनु, गर्नु थियो धेरै कुरा तर दलालसँग बिखे, नराम्रो बानीले मलाई सधैँको लागि मारे, माफ गर्नु आमा, म ठुलो मान्छे बन्न सकिनँ, कुलतमा फसेर हजुरलाई खुसी पार्न सकिनँ।